म फुटबल खेल्ने गर्थेँ, तिमी तास खेल्ने गर्थ्यौ। सानो छँदा तिमीले मलाई बाटामा पर्खेर बस्थ्यौ। तिमी र म सँगै नदीमा नुहाउन जान्थ्यौ। तिमी र म आजभोलि झगडा गर्छौँ। सुन्नुभयो है? जस्तै म फुटबल खेल्ने गर्थेँ, यो आदत हो, र अहिले म क्रिकेट खेल्ने गर्छु, यो पनि आदत हो, ह्याबिट। यहाँ दुईवटा ह्याबिटको अभिव्यक्ति दिइएको छ। फुटबल खेल्ने गर्थेँ अथवा फुटबल खेल्दथे, पास्ट ह्याबिट, बितेको आदत, र अहिले म क्रिकेट खेल्ने गर्छु, के त प्रेजेन्ट ह्याबिट है। अहिले जोसँग आफू जुन किसिमको ह्याबिट अहिले चाहिँ डेभलप भएको छ, त्यो ह्याबिटलाई प्रेजेन्ट ह्याबिट भनिन्छ। यही ह्याबिटको बारेमा आज मैले टपिक ल्याएको छु। अति नै महत्त्वपूर्ण टपिक छ, अति नै हामीलाई काम लाग्ने, अति नै आवश्यक, अति नै मिठो अभिव्यक्ति हामी यसबाट दिन सक्छौँ। एकदमै राम्रो है। प्रायः हामी कथाहरूमा है, स्टोरीहरूमा यसलाई प्रयोगमा आउँछ है। यस्ता यो वर्ड यस्तो गर्ने गर्थ्यो, उसले यस्तो गर्ने गर्थ्यो होइन, बाघ र स्यालले यस्तो गर्ने गर्थ्यो, यस्तो एकदमै क्रिएटिभ छ यो है। हामी यसलाई प्रयोग गर्न सक्छौँ यसरी। अब आउनुहोस् यसको बारेमा सिकौँ। यसको स्ट्रक्चर हेर्नुहोस्। पहिले सब्जेक्ट राख्ने, त्यसपछि युज टु राख्नुहोस् है। युज टु पछि V1 अनि ड्यास दिनुहोस्। यसमा जे पनि हुनसक्छ, अब्जेक्ट हुनसक्छ, अन्य हुनसक्छ। यो हो पास्ट ह्याबिट, अर्थात् बितेको आदतलाई अभिव्यक्त गर्नको लागि यो स्ट्रक्चरबाट हामी सेन्टेन्स बनाउनु पर्छ है त। अब हेर्नुहोस्, प्रेजेन्ट ह्याबिट अर्थात् अहिलेको आदत। प्रत्येक मान्छेसँग धेरै आदत हुन्छन्, त्यसको अभिव्यक्त हामी यसरी गर्छौँ प्रेजेन्टमा। सब्जेक्ट राख्नुहोस्, तत्पश्चात इज एम आर, यो मध्ये एउटा राख्नुहोस् है। सब्जेक्ट अनुसार यो चुज गर्नु पर्यो। त्यसपछि युज टु, सो त युज टु त हामीलाई टपिकै युज टु है, बानी व्यक्त गर्नको लागि युज टु राख्नु पर्यो। अनि तत्पश्चात V4 राख्नु पर्यो, अनि ड्यासमा जे छ त्यो राख्नुहोस्। अब हेर्नुहोस्, यसलाई बनाएर हेरौँ त। मैले भनेको आई है त, आई पछि युज टु राख्नुहोस्। जुनै सुकै आए पनि, सिङ्गुलर, प्लुरल, सिङ्गुलर है, जेसुकै सब्जेक्ट भए पनि युज टु प्रयोग गर्ने। युज टु प्लस V1 छ। अब मैले गर्दथे के, गीत गाउने गर्थे, युज टु सिङ, युज टु प्लस V1 राख्नुहोस्। प्राय टु प्लस V1 हुन्छ, भब टु पछि V1 नै आउँछ। तर कुनै कुनै यस्ता वर्डहरू छन् है जसमा V2 प्लस V4 हुन्छ, प्राय 2 प्लस V1 हुन्छ। यहाँ हेर्नुहोस् V1। अनि मैले गाउने गर्थेँ, के गाउने गर्थेँ त, गीत, सङ्ग्स। मैले गीत गाउने गर्थेँ है, मैले गीत गाउने गर्थेँ, यसरी बुझ्नुभयो। तर अहिले मैले गीत गाउँदैन। मैले गीत गाउने गर्थेँ भन्नुको अर्थ के हो भने अहिले मैले गीत गाउँदैन भनेको हो है त। कुनै बेला आदत थियो, त्यो आदत अहिले चाहिँ प्रेजेन्टसम्म कन्टिन्यू भएको छैन है, त्यो समाप्त भइसकेको छ। अब हेर्नुहोस्, त्यो आदत त सकियो, अब अर्को आदत छ यहाँ है, अहिलेको आदत, अहिलेको प्रेजेन्ट ह्याबिट। प्रेजेन्ट ह्याबिटको लागि हामी यो स्ट्रक्चर बनाउनु पर्छ। सब्जेक्ट पछि इज एम आरमा एउटा है त, अनि युज टु V4। अब हेर्नुहोस्, यो मैले पहिले भनिसकेको छु। आईसँग इज एम आरमा के म्याच गर्छ त, आईसँग एम। यो एम भनेको मात्र आईको लागि बनेको हो है त। यो एम आईको लागि मात्रै हो, यो त हामी थाहा पाइसकेका छौँ। आई एम युज टु। अब V1 को ठाउँमा V4 राख्नुहोस् है। म युज टु गर्दछु, के खाने गर्दछु, इटको ठाउँमा हामी ह्याभ राख्न सक्छौँ, टेक राख्न सक्छौँ है त। तर सजिलो भब इट। अब हामीले भनेको छौँ इट V1। अब
बिफो बनाउनु पर्यो त आइएनजी राखिदिनुहोस् है बिफो भनेको आइएनजी फर्म हो है बेस फर्ममा आइएनजी अथवा बिओनमा आइएनजी राख्नुहोस् बिफो बन्यो ल अब के त ब्रेड ब्रेड राख्नुहोस् ल टु इटिङ ब्रेड यसरी राख्नुहोस् मैले रोटी खाने गर्छु रोटी खाने गर्छु त ह्याबिट हो यो हामी त प्राय नेपालीले साँझ पनि भात बिहान पनि भात खान्छौँ नि अब कसैले भन्यो म त रोटी खाने गर्छु उसको आदत यसरी उसले अभिव्यक्ति दियो हो यसरी प्रेजेन्ट र पास्ट ह्याबिटलाई अभिव्यक्त गर्नको लागि दुईवटा यहाँ स्ट्रक्चरहरू तपाईँले देख्नुभएको छ र यो स्ट्रक्चरमा बेस्ट हामी सेन्टेन्स बनाएर एकदमै मिठो तरिकाले आफ्नो प्रेजेन्ट ह्याबिट र पास्ट ह्याबिटलाई एक्सप्रेस गर्न सक्छौँ अब हेर्नुहोस् बाँकी इक्जाम्पलहरू हेरौँ अझै राम्रोसँग बुझौँ म सुर्ती खाँदैन है म सुर्ती खाँदैन भने मतलब अहिले खाँदैन खाँदैन थिए होइन अहिले खाँदैन प्रेजेन्ट ह्याबिट उसको खाने ह्याबिट छैन हामी नेगेटिभमा अभिव्यक्त गर्नु पर्यो अर्थात् नकारात्मक वाक्यमा हामी अभिव्यक्त गर्नु पर्यो भने गर्थेको गर्दैन थिए गर्छुको गर्दैन भन्नु पर्यो भने हामीलाई थाहै छ हेल्पिङ हो भने नट राख्ने आई एम नट युज टु चोइङ टोब्याको म सुर्ती खाँदैन प्रेजेन्ट ह्याबिट आई एम नट युज टु चोइङ टोब्याको अब यसरी हामी नेगेटिभमा राख्यौँ यदि मलाई नोट राख्यौँ मैले सुर्ती खाने गर्दैन अब हेर्नुहोस् ऊ तास खेल्दैन थियो पहिले है अहिले के गर्छ थाहा भएन हि डिड नट वा यसलाई हामी यसै पनि राख्न सक्छौँ होइन हि डिन्ट युज टु प्ले कार्ड अब हेर्नुहोस् हि डिन्ट युज टु प्ले कार्ड यसो भयो या डिन्ट आयो होइन हामी युज्डबाट हामी डिड निकालिदिइसकेपछि अब युज्ड यसो हुँदैन तसर्थ हामीले यसलाई के गर्नु पर्यो त भिवनमा यसरी राख्नुपर्छ दुईवटा डिड र भिटु सँगै आउँदैनन् डिड निकालिदिउँ भिवनमा जान्छ डिड र भिवन जोडिदिउँ भिटुमा जान्छ हो तसर्थ हामीले यसलाई यसरी यहाँ डिड राखिसकेपछि युजलाई हामी युज मात्रै बनायौँ टु प्ले कार्ड ऊ तास खेल्दैन थियो पास्ट ह्याबिट सपनाले सन्धिलाई माया गर्थिन् अब हेर्नुहोस् सपनाले सन्धिलाई माया गर्ने आदत थियो सपना युज टु लभ सन्दीप है सपनाले सन्धिलाई माया गर्थिन् यो त हामीले बुझिहाल्यौँ सजिलो छ युज टु प्लस भियो अब अन्य इक्जाम्पल पनि हेरौँ है त इन्ट्रोगेटिभमा पनि हेरौँ है के तिमी सानो छँदा रुने गर्थ्यौ सानो छँदा रुने आदत थियो भनेको यसमा क्वेसनमा पनि यसलाई हामीले एक्सप्रेस गर्न सक्छौँ अब हेर्नुहोस् डिड यु युज टु क्राई वान यु वर यङ्गर यसरी हामीले भन्न सक्छौँ यो पास्ट ह्याबिटमा परेको भएको छ किन तिमी रक्सी पिउने गर्छौ प्रेजेन्ट ह्याबिट अब रक्सी पिउने गर्छौ यसको अहिले प्रेजेन्ट ह्याबिट अहिले उसले रक्सी पिइरहेको छ र तपाईँले कसलाई वाइ क्वेसन गर्नुभयो है त वाइ यु युज टु ह्याभिङ अल्कोहल तपाईँले तिमीले किन रक्सी पिउने गर्छौ किन पिउने गर्छौ भनेको उसको आदत उसले कन्टिन्युसली रक्सी पिउने गरिरहेको छ यसो भयो तिमी सधैँ कहाँ जान्छौ भन्नुको अर्थ के भने उसको ह्याबिट ऊ सधैँ कहीँ जाने गर्छ उसको आदत छ है त्यसलाई चाहिँ यहाँ अभिव्यक्त गरिएको छ वाइ आर यु युज टु गोइङ डेली तिमी कहाँ जाने गर्छौ यस्तो भयो म सानो छँदा खुसी हुन्थेँ है म सानो छँदा खुसी हुन्थेँ भन्नुको अर्थ त्यो आदत थियो त्यस बेला खुसी हुन्थेँ तर अहिले त हुँदैन त्यसो भनेको होला होइन त्यही नै हो आई युज टु बी ह्याप्पी वेन आई वाज यङ्गर यसो यसरी हामीले आजको टपिक एकदमै इम्पोर्टेन्ट है थियो तपाईँले केही समथिङ डिफ्रेन्ट सिक्ने मौका पाउनुभएको छ मलाई त्यस्तो लाग्दछ यद्यपि तपाईँले पहिले पनि सिकिसक्नुभएको होला र केही कुराहरू अझै पनि मिस भएका हुन सक्छन् यति हो भने कि यसमा नै सबै कुराहरू कम्प्लिट छ यसो म भन्दैन ह्याबिटको सन्दर्भमा अन्य कुराहरू केही अझ थप कुराहरू पनि एडिसनल पोइन्ट पनि हुन सक्छन् है छन् पनि र हामीले सामान्यतया प्रेजेन्ट ह्याबिट र पास्ट ह्याबिट कसरी एक्सप्रेस गर्ने भन्ने बारेमा यस टपिकमा इन्क्लुड गर्न सफल भएका छौँ र तपाईँले अवश्य पनि यस
भिडियोलाई पुरै हेरेर यसबाट राम्रो स्टडी गर्नुहुनेछ र राम्रो चाहिँ बेनिफिट लिनुहुनेछ भन्ने मैले आशा गर्दै थ्यांक यू।